दर्शक महानुभावहरु नमस्कार, तपाईँहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, चाडपर्व नजिकैसँगै काठमाडौँ छाड्नेहरूको लर्को लागेको छ। बीच बाटोमा कैयौँ अलपत्र परेका छन् भने यस वर्ष दसैँको बेला काठमाडौँबाट 20 लाख मानिसहरू बाहिरिने आकलन गरिएको छ। अहिलेसम्म करिब 5,000 मात्रै बाहिरिएका छन्, किनकि सडक अवरुद्ध भएका कारण यात्रा गर्न निकै कठिनाई भएको बस व्यवसायीहरूले बताएका छन्। साथै नारायणगढ मुङ्गनिक सडक खण्ड एकतर्फी रूपमा खुला भएको छ भने निरन्तर रूपमा आज पनि काठमाडौँ क्षेत्रमा वर्षा भइरहेको छ र बाढी पडेको उच्चम जोखिमका कारण रात्रिकालीन बस भने सेवा सञ्चालन रोक लगाएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र दुर्गा प्रसाई बीच पार्टीहरूले तयारी रहेको समाचार बाहिरिएको छ। के हो त सत्यता, यसबारेमा पनि जानकारी दिनेछौँ भने जीवी राईकी प्रेमिका पक्राउ परेकी छिन्। जीवी राईबारे निकै ठुलो तथ्य बाहिर सक्ने भन्दै उनलाई केरकार पारिदिएछ। रवि लामी छानीले उन्मुक्ति पाउलान् त, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ भने छविलाल जोशीलाई धरोटीमा अथवा जमानतमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। दुर्गा प्रसाईले नयाँ तरिकाले अब राजनीति गर्ने तयारी थालेका छन्। यसबारेमा पनि जानकारी आजकै समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकारले हवाई उडान चापलाई मध्यनजर गर्दै दसैँको पहिलो दिन आज घटस्थापनादेखि पूर्णिमासम्म रात्रिकालीन उडान सञ्चालन गर्ने जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री बद्रीप्रसाद पाण्डेले घटस्थापनादेखि पूर्णिमासम्म रात्रिकालीन उडानको व्यवस्था मिलाएको बताएका छन्। उनले चाडपर्वमा यात्रुलाई हवाई टिकटमा सजगता र भाडामा न्यूनतम ल्याउने गरी रात्रिकालीन उडानको व्यवस्था मिलाएको बताएका हुन्। मन्त्री पाण्डेले भने बाढी पहिरो तथा चाडपर्वका कारण सिर्जित बढ्दो हवाई चापलाई सम्बोधन गर्न घटस्थापनादेखि असोज 30 गते पूर्णिमाको दिनसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध विमानस्थल र पोखरा लगायतका विमानस्थलमा रात्रिकालीन उडानको व्यवस्था मिलाइएको छ। साथै उनले रात्रिकालीन उडान हुने सम्पूर्ण विमानस्थलमा बिहान 4:30 बजेदेखि राति अपरेसनको समयसम्म आवश्यकता अनुसार उडान हुने उल्लेख गरिएको छ। स्थलगर मात हुँदै जाने सवारी साधनलाई निकै ठुलो जोखिम भएका कारण यतिखेर हवाई जहाजमा आफ्नो गाउँ फर्किनेहरूको लर्को लागेको छ भने यतिखेर बस व्यवसायीहरूलाई निकै ठुलो नोक्सानी पुगेको छ। किनकि सडक अवरुद्ध हुँदा बस व्यवसायी निकै ठुलो मर्कामा परेका छन् भने जहाज व्यवसायीहरू निकै फाइदाजनक बनेका छन्। दर्शक महानुभाव, त्यसरी काठमाडौँ उपत्यका र पूर्वी नेपालमा वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार उपत्यकाका 3 वटै जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरमा आज पानी परिरहेको छ। काठमाडौँको बबरमहलमा पछिल्लो 1 घन्टामा 3.8 मिलिमिटर र किर्तिपुरमा 1.6 मिलिमिटर वर्षा भएको छ। ललितपुरको खुमलटारमा 4 मिलिमिटर, टिकाथलीमा 18 मिलिमिटर वर्षा भएको छ। सिन्धुपाल्चोकमा पनि बिहानदेखि पानी परिरहेको छ। सिन्धुपाल्चोक मेलम्चीमा 13 मिलिमिटर, तारके घ्याङमा 14.6 मिलिमिटर वर्षा भएको बताइएको छ। पूर्वी नेपालको इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा र उदयपुरमा पनि पानी परिरहेको महाशाखाले जनाएको छ। सामान्यतया अक्टोबर 2 हिजो मनसुन बहिर्गमन हुनुपर्नेमा यसपालि लम्बिएको छ। बाहिरिन कम्तीमा 1 साता लाग्ने मौसमविद विनोद पोखरेलले जानकारी दिएका छन्। भारतको आसाम मेघा लयमा बनेको न्यूनचापीय प्रणाली अहिले नेपालको मौसममा देखिएको छ। मनसुन सक्रिय रहेकै अवस्थामा भित्रिएको त्यस प्रणालीले अहिले कोशी, बागमती र गण्डकीसम्मै प्रभाव पारेको छ। पछिल्लो 24 घन्टामा काठमाडौँकै सुन्दरी जलमा 51 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै कपनमा 42.6 मिलिमिटर, सिन्धुपाल्चोकको बास खर्कमा 65 मिलिमिटर, माने खर्कमा 47.2 मिलिमिटर वर्षा मापन गरिएको छ। इलामको कन्यामा पछिल्लो 24 घन्टामा भीषण वर्षा भएको छ भने काठमाडौँ उपत्यका जोडिने यात्रुहरूलाई सजगता रहन समेत आग्रह गरिएको छ। दिउँसो ठुलो पानी पर्ने सम्भावना छ। दर्शक महानुभाव, त्यसरी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डा सुनिल शर्माले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डभन्दा 1,000 गुणा राम्रो रहेको टिप्पणी गरेका छन्। उनले अहिले केपी ओलीको नेतृत्वमा सरकार गठन भए पनि प्रचण्डको कार्यकालमा भए जस्तो सुन तस्करी नभएको बताएका हुन्। उनले भने एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी गरेको स्थिति त रोकिएको छ, केही राम्रा काम त हुन खोजेका छन्, तर अहिले यो 7-8 दिनको पिरियड राम्रो छैन। उनले काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धनले लामो जाने
ठकुवा गरेका छन्। तर सरकारले प्रस्तुतिमा भने सरकारको प्रस्तुतिमा भने करेक्सनको आवश्यकता रहेको सुनिल शर्माको भनाइ छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प अर्को तयार नभएको बताए। नेपाली काङ्ग्रेसमा शेखर कोइरालाले आँट गरेर दलको नेता बन्ने ठकुवा गरेका छन्। शेखरले आँट गरे दलको नेता बन्दै तिहार लगतै उनकै नेतृत्वमा नयाँ सरकार बन्न समेत सक्ने दावी गरेका छन्। शेखर कोइरालाले अहिलेसम्म टिकट नबेचेको र पुराना पुस्ताका नेतृत्वको आस्थालाई निरन्तरता दिइरहेको भन्दै खुसी व्यक्त गरेका छन्। दर्शन महानुभाव त्यसगरी सर्वोच्च अदालतले सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थामा रहेको निष्पक्ष समेतका रकम हेनबेना एवं अपचलन गरी ठगीमा पक्राउ परेका छविलाल जोशीलाई गैर कानुन रूपमा थुनामा राखेको भन्न नमिल्ने भन्दै रिट निवेदन खारेज गरेको छ। न्यायाधीशद्वय तिलक प्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले जोशीलाई थुनमुक्त गर्न माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन खारेज हुने ठहर गरेको हो। काठमाडौँबाट पक्राउ परेका जोशीलाई हाल कास्की प्रहरीको हिरासतमा राखिएको छ। जोशीका तर्फबाट छोरा रोचन जोशीले थुनमुक्त माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सर्वोच्च अदालतमा दायर गरेका थिए। सहकारी ऐन अन्तर्गत ठगी मुद्दाको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको सोही अनुसार जरुरी पक्राउ पूर्जी कास्की जिल्ला अदालतबाट यही असोज 7 स्वीकृति भएको उल्लेख गर्दै अदालतले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको आदेशमा उल्लेख छ। गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशीलाई प्रहरले यही असोज 6 काठमाडौँबाट पक्राउ गरी सुरुमा 5 र दोस्रो पटक 7 लागि हिरासतमा राखी अनुसन्धान गर्न प्रहरीलाई कास्की जिल्ला अदालतले अनुमति दिएको थियो। आदेशमा भनिएको छ, कास्की जिल्ला अदालतबाट अनुमति प्राप्त भएको बमोजिम हिरासतमा रहेको अवस्था देखिएका सन्दर्भमा निवेदकलाई गैर कानुन रूपमा थुनामा राखिएको भन्न मिल्ने नदेखिँदा माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेर प्रस्तुति रिट निवेदन खारेज हुने ठम्मै छ। आदेशमा सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थामा रहेको निष्पक्षता समेतका रकम हिनाबिना एवं अपचन गरी ठगी गरेको भन्ने जुन कसुरको अनुसन्धानको सिलसिलामा निवेदकलाई हिरासतमा राखिएको हो, सोतर्फ हालसम्म प्राप्त कागज हेर्दा मिति 2077 असार 2 सहकारीको गोर्खा फाइनेन्समा रहेको चेकबाट 10 लाखले निवेदकको भुक्तानी लिएको भनी उल्लेख भएकोमा सोही दिन निज निवेदकले जितेन्द्रबाबु राईको नाममा ब्याङ्क चेक मार्फत उक्त 10 लाख फिर्ता गरेको भन्ने देखिएको उल्लेख गरिएको छ। र छविलाल जोशीलाई निर्दोष नभई उनलाई धरोटी अथवा जमानतमा छाड्न समेत सर्वोच्च अदालतले आदेश दिएको छ भने जीवरेका कारण फँसेको भन्दै उनले बारम्बार बयान दिए तापनि उनी दोषी ठहर भएका छन् र उनलाई धरोटीमा आज अदालतले रिहा गर्ने तयारी थालेको छ। दर्शक महानुभाव त्यसगरी यो वाक्य काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेले 2081 साउन 16 सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्टाटसको एउटा अंश हो। बालेले यो स्टाटस लेखेको करिब 2 महिनापछि काठमाडौँ उपत्यका लगायत देशभरका नदी तथा खोलाहरूले साँच्चै नै आफ्नो अधिकार खोजेर प्राकृतिले न्यायको लागि विशेष विरोध गर्यो। नदी नाला मान्छेका घरमा पसेर सबै तह नहस पार्यो। यही असोज 10 12 गतेसम्म परेको अविरल वर्षाका कारण आएको बाढीले सबैभन्दा धेरै बागमती प्रदेश र त्यसमा पनि काठमाडौँ उपत्यकाभित्र ठुलो धनजनको क्षति गरे। उक्त बाढी पहिरोमा परेर हालसम्म 238 अकालमै ज्यान गुमाउनु पर्यो, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 98 मृत्यु भयो। काठमाडौँ उपत्यकामा न त पहिलोपटक बाढी आएको हो, न बालेनले स्टाटस लेखेकै कारण बाढी आएको हो। बालेन मौसमविद त होइनन्, तर उनले स्टाटसमा भने झैँ प्राकृतिकले विद्रोह गर्न 2 महिना पनि कुरेन। नदी तथा खोलाहरूले अधिकार खोजे, बाढी बनेर मान्छेको घर घरमा पसेर विध्वंस मचाए। 3 अविरल वर्षापछि आएको बाढीले नदी नारा कब्जा गरेर निर्माण गरिएका संरचना तहस नहस पारेरै छाड्यो। काठमाडौँ उपत्यकाभित्र बग्ने नदीहरूको वास्तविक बहाव क्षेत्रलाई साँगुरो बनाएर त्यहाँका जग्गा जमिनलाई कब्जा गरेर स्थायी संरचना बनाएका कारण बाढीले ठूलो क्षति निम्ताएको हो। मानिसले जति बेलासम्म नदीको वास्तविक क्षेत्रलाई खुला राख्दैन, त्यति बेलासम्म यस्ता विनाश भइरहन्छन् आइरहन्छन्। प्रत्येक वर्ष जस्तो काठमाडौँवासी डुबानमा पर्ने गरेका छन्, यही डुबानलाई कम गर्न र बाढीबाट हुने धनजनको क्षतिलाई कम गर्न सर्वोच्च अदालतले गरेको फैसला कारण गर्ने विषय सम्बन्धित छ बालेनको स्टाटस। अहिले सरकार सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावेदनमा गएको छ। मेयर बालेन्द्र शाहको स्टाटस र बाढीको विनाश सर्वोच्च अदालतले 2076 गरेको एउटा फैसलासँग मेल खान्छ, जुन स्टाटसले अहिले खोला किनारको सार्वजनिक जग्गा कब्जा गरेर रजाई गरिरहेकाहरूको मथिङ्गल हल्लिएको छ। कहिले डोजर आउँछ र उठीबास लाग्छ भन्ने त्रास उनीहरूमा छ। उनीहरूले नै यो विषयमा केही भ्रामक प्रचार गरेर यो मुद्दालाई सामसुम पार्न खोजिरहेका छन्। उक्त आदेशमा काठमाडौँ उपत्यकाभित्र रहेका नदी किनारदेखि कति मिटरको दूरीमा मात्र घर तथा स्थायी
संरचना निर्माण गर्न पाइन्छ भन्ने विषय उल्लेख छ। सर्वोच्च अदालतका न्यायाधीश डा आनन्द मोहन भट्टराई र न्यायाधीश सपना प्रधान मल्लको संयुक्त इजलासले दिएको आदेशको दुई नम्बर बुदामा 2076 सालसम्म भएको व्यवस्थाभन्दा अरू 20 मिटर छाडेर मात्र स्थायी संरचना निर्माण गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। त्यस्तो क्षेत्रमा तटबन्ध वा ढल वा बाटो बाहेक अन्य कुनै पनि स्थायी संरचना निर्माण गर्न नपाइने आदेशमा उल्लेख गरिएको छ। यो आदेशमा काठमाडौँ उपत्यकाभित्र रहेका तीनवटा जिल्लाका सबै पालिकालाई लक्षित गरिएको छ। सोही विषयको फैसला गर्दै 2080 पुस 3 गते सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र न्यायाधीश विनोद शर्माको संयुक्त इजलासले फैसला सुनाएको थियो। उक्त फैसलाले 2076 सालकै आदेशलाई निरन्तरता दिएको छ। उक्त फैसलाको पूर्ण पाठ गत साउन महिनामा आएपछि मेयर बालेन्द्र शाहले उक्त स्टाटस लेखेका हुन्।